काम मात्रै बढ्यो। पमिका बहिनीको आई सर्जरी हुन्छ गऱ्यो भने भन्नुभएको छ, त्यति बेला चाहिँ यहाँ चाहिँ उसको त स्टिल हालेको छ हो, यहाँनिर अहिले पनि उसको स्टिलै छ यति पाटामा चाहिँ। ऊ चाहिँ भिडियो भन्दा भन्दाखेरि मन दुख्यो अरे है सुहाएर। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैलाई धेरै धेरै स्वागत छ हाम्रो डिबी बुक्सिङ फ्यामिलीमा। अनि मैले चाहिँ रोटी बनाउँदैछु, अन्त त्यहाँदेखिको चाहिँ हाम्रो आमाहरू चाहिँ काममा गइसक्नु भयो। म र नानी चाहिँ स्कुल निस्किसकेको थियौँ, तर यस्तो डरलाग्दो पानी पर्दै थियो अघि चाहिँ, अन्त अहिले पनि पर्दैछ तर अघिको जस्तो चाहिँ छैन। अघि चाहिँ हामी डल्लै है भिज्यो, अन्त त्यहाँदेखिको त्यही भएर चाहिँ माथि पुगिसकेको पनि फर्केर घर आएर, अनि यहाँ चारवटा रोटी उफ्रेको थियो, त्यो नै मैले चाहिँ बनाउँदैछु। अनि सबैजनाले भिडियो लास्टसम्म हेरिदिनुहोस् होला। अन्त अब त्यही हो है, अब चाहिँ बर्खा झरी सुरु भयो हाम्रोतिर पनि, अन्त अब चाहिँ भल पहिरो जाने है डर हुन्छ, अन्त अब बर्खा झरी चाहिँ अलिकति दुःख लाग्छ मलाई चाहिँ। गोलो देखेँ अरे ऊ रोटी, यो त कत्रो ठुलो रोटी भएछ हौ। चाहिँ पहिला खाजा खाइहाल्ने, उसले चाहिँ ऊ तेलको खान्छ अरे, म चाहिँ यहाँ सुक्खा रोटी, अन्त यहाँ चाहिँ हाम्रो मटर बनाउनु भएको थियो, अन्त यो चाहिँ सुक्खा निकालेको, अन्त यो चाहिँ झोल हालेको है अलिकति। मेरो चाहिँ नुनको खुट्टा चाहिँ छ, यहाँ चाहिँ छ छिचिमिरा, यो चाहिँ जब पानीहरू पर्छ तब चाहिँ निस्किन्छ, एकदमै धेरै निस्किन्छ, त्यस्तो गिजिङ गिजिङ भएर। यस्तो यति धेरै उडिसक्यो, यति धेरै उड्दैछ कि सायद योबाट अब तान्दैन होला, तर आम्मामा हो ड्याम्मै यहाँबाट निस्केकै गयो। यति बित्ना त मैले कहिले देखेको थिइनँ होला है चिचिमिरा। म चाहिँ यहाँनिर हल्का चुला टाल्नु पर्यो भनेर भनेको थिएँ, यहाँनिर बङ्गै पारी पठाइहालेँ, अब त्यो पनि ठाल्नु पर्ने हुन्छ। ओह, बिरालो कति मजाले सुतिरहेको छ है। अनि है, तपाईँहरूले पनि प्रायले मलाई भिडियोमा धेरै कमेन्ट गर्नुभएको छ, र मैले अस्ति पनि भनेको थिएँ कि हाम्रो जो पमिका बहिनी हुनुहुन्छ है, उसको अब आँखामा चाहिँ के भएको भनेर धेरैले भन्नु हुँदै थियो है, र अहिले गएर चाहिँ हामी अहिले तपाईँहरूलाई अब भन्नेछु है के भएको रे, के भएको थियो भनेर चाहिँ अलिकति है तपाईँलाई पनि अब हामी भिडियोद्वारा भनिदिनेछु। काम मात्रै बढ्यो। हिजो बहुत खुस नसीब है। चुला चाहिँ टालेर पनि यहाँ प्लट प्लट फुटिरहेको छ, अहिले यसलाई बेलुका लिम्साउनु पर्छ। अहिले चाहिँ यहाँ खाना बसाइसकेको छु, यहाँ चाहिँ भात छ, अनि यहाँ चाहिँ चिकन बसाएको छु, यहाँ चाहिँ ऊ पमिका मासिएको छ है, उसले चाहिँ एकदम रिल्स बनाउँदै बसिरहेको छ, अन्त उसको रिल्सलाई फलो गरिदिनुहोस् अरे। अन्त के छ पमिका राई है, इन्स्टाग्राममा पमिका राई छ उसको चाहिँ। अन्त अब चाहिँ म चाहिँ पहिला नै हाल्नु पर्यो, अन्त उसलाई हेर्नु लाउँदै गर्छु। यहाँ चाहिँ छ भात, यहाँ चाहिँ छ मासु, यहाँ चाहिँ छ मुन्टाको झोल सुप, अन्त यहाँ चाहिँ छ अचार, बिहानको अचारमा टमाटर प्याज काटेर हालेको हो। हामी दुईजना चाहिँ खानासाना खाएर भाँडाहरू धोयौँ, अन्त अब चाहिँ यहाँ आरुचा खाँदैछौँ। आरुचा कि खै के भन्छौ, आरुचा हेर आरुचा हो, आरुचा आरु बगाडा के भन्छौ, भन्छ नाम लाम, कस्तो मिठो हुन्छ है लाम। यो चाहिँ हामीले जुस सरी खान्छौँ। मैले चाहिँ अघि भनेको थिएँ है तपाईँहरूलाई कि प्रायले अब
हामीलाई सोध्नु हुँदै थियो कि अब बहिनीको आँखामा के भएको भनेर. तपाईँले पनि अब एक दुई दिन अगाडिदेखि नै मेरो भिडियोमा पमिकालाई देखिराख्नु भएको छ. अन्त अस्ति ऊ एकताल यहाँनिर आउँदाखेरि चाहिँ हामी दुईजनाले भनेको थियो कि एउटा भिडियो बनाउँछु भनेर, किनभने त्यति बेला पनि धेरै कमेन्टहरू आएको थियो नि त बहिनीको आँखामा के भएको है, कसरी त्यस्तो भएको, ट्रिटमेन्ट हुन्छ हुँदैनहरू भन्दै तपाईँले धेरै कमेन्ट गर्नुभएको थियो. र अस्ति हामीले जुन चाहिँ भिडियो हालेको थियौँ त्यो भिडियोमा पनि धेरै कमेन्ट गर्नुभयो होइन. अन्त त्यही भएर पनि अन्त अब भनेको है, अन्त कसैले अब नराम्रो नसम्झिनुहोस् होला होइन, यो चाहिँ हामीले अब तपाईँलाई अब जानकारी मात्रै दिएको भनौँ, के कसरी चाहिँ अब उसको अब यस्तो भएको थियो भनेर चाहिँ. तपाईँहरूले जतिजनाले पनि अब कमेन्टहरूद्वारा सोधिदिनुभयो होइन, तपाईँहरूलाई पनि अब धेरै धेरै धन्यवाद. अब एटलिस्ट तपाईँहरूले पनि अब बुझिदिनु भएछ हो. अनि हामीले चाहिँ हिजो बेलुका सोच्यौँ होइन, अब धेरै कमेन्टहरू आइरहेको थियो, अन्त तपाईँहरूलाई पनि अहिले अलिअलि हालिदिनेछु हो. अन्त त्यहाँदेखिको मलाई अस्ति एउटा कमेन्ट आएको चाहिँ मलाई तपाईँहरूको सामु देखाउनु उयो थियो, तर मैले त्यो कमेन्ट खोज्दा पनि पाइनँ हो. त्यही भएर चाहिँ अन्त जति अस्ति आएको छ त्यो कमेन्टमा नै हामी अब तपाईँहरूलाई त्यहाँनिर पनि हालिदिनेछु. अनि उसको आँखामा चाहिँ के भएको भन्दाखेरि चाहिँ उसको चाहिँ बहिनीको चाहिँ अब जन्मदेखिको चाहिँ होइन, जन्मिँदाखेरि चाहिँ राम्रो थियो भनेर भन्छ है, तर अब त्यो चाहिँ मलाई थाहा छैन, तर सबैजनाले नै त्यसो भन्नुहुन्छ होइन. उसको अब जन्मिँदाखेरि चाहिँ राम्रो थियो, अन्त त्यहाँदेखिको चाहिँ पछि गएर चाहिँ अब लडेको भन्छ, लड्दाखेरि चाहिँ अब आँखामा चाहिँ अब के पसेको थियो होइन, अब सानोमा अन्त आँखामा चाहिँ के पसेको थियो त्यो चाहिँ अब थाहा भएन. अन्त अब घरकोहरूलाई पनि अब त्यति बेला पहिला पहिला त अब त्यस्तो उयो हुन्थेन नि त, अहिले पो नानीहरूलाई अलिकति चोट लाग्यो भने पनि है के भयो भने डक्टर देखाउनु लगेर के हुन्छ, तर अब त्यति बेला त त्यस्तो उयो पनि थिएन. अन्त त्यही भएर पनि होला सायद, अन्त पहिला चाहिँ उसको आँखामा यस्तो सानो यस्तो चिम्चो मात्रै थियो, अन्त त्यहाँदेखिको चाहिँ उसको चाहिँ अलिअलि बढ्दै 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 गएको हो होइन. अन्त आज भन्दाखेरि कति नभनेको पनि 6-7 वर्ष अगाडि होला है. अनि वर्ष हुँदा चाहिँ बेङ्गलोर गएको थियो गर्नु, ऊ जब 11 वर्षको अब भएको थियो हो, त्यति बेलाखेरि चाहिँ उसको आँखा अब यतिको चाहिँ थिएन भनौँ, अन्त अलिकति सानै थियो, अन्त यस्तो यो मासु चाहिँ पोलाएको थियो, तर यहाँनिर यस्तो थियो. अन्त त्यहाँदेखिको चाहिँ त्यति बेला चाहिँ ऊ जब 11 वर्षको थियो त्यति बेला चाहिँ उसलाई अब बेङ्गलोर लगिकन गयो होइन, उसको फ्यामिलीहरूले बेङ्गलोर लगेर गयो. अन्त त्यहाँदेखिको चाहिँ बेङ्गलोर लगेर चाहिँ उसको अपरेसन भयो त्यति बेला होइन. अन्त अपरेसन हुँदाखेरि उसको अपरेसन पनि सक्सेस भयो, राम्रै भयो. अन्त जब त्यो अपरेसन गरेको थियो त्यति बेला चाहिँ उसको यहाँनिर जुन चाहिँ यहाँनिर छ है अलिकति त, अनि जब चाहिँ उसको चाहिँ अपरेसन गरेको थियो त्यति बेला चाहिँ उसको यहाँनिर जुन चाहिँ छ है त्यति बेला चाहिँ यहाँ चाहिँ उसको स्टिल हालेको छ हो, यहाँ अहिले पनि उसको यहाँनिर चाहिँ स्टिल छ होइन. अन्त त्यहाँदेखिको गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ अन्त फेरि अन्त उसको पछि पनि जानु पर्थ्यो, अन्त त्यति बेला चाहिँ अब जानु सकेन है. अब के भन्नु अब हाम्रो गाउँठाउँतिर होइन सबैजना अब कमानमा काम गर्ने हुन्छ, अन्त सबैलाई अब दुःखै हुन्छ. त्यति बेलाको समयमा झन् कति दुःख थियो होला. अन्त अब अहिले पो हामी जे जस्ती छु, अन्त अब हामी अब गरिब नै भयो भने हामी सुख शान्तिले नै बस्छौँ भनौँ होइन. हामीले पहिला एनजिओहरूतिर काम गर्दाखेरि पनि त्यति बेलाहरूखेरि पनि सोधीखोजीहरू गरेको धेरै गरेको, तर अब अलिकति साह्रै हामी जस्तैहरूको लागि चाहिँ अब उसको किनभने अलिकति भयो भने अब ठुलै उयो हो होइन, अपरेसन भयो भने पनि ठुलै अपरेसन नै हुन्छ होला होइन, किनभने उसको चाहिँ अलिकति त्यहाँनिर अब रिस्क पनि हुनसक्छ, किनभने यहाँनिर चाहिँ उयो छ नि त उसको स्टिल पनि हालिसकेको छ नि त पहिला नै. अन्त त्यहाँदेखिको चाहिँ पहिला अब त्यो पहिला नै जानु सकेको भए चाहिँ जब अपरेसन भयो त्यहाँदेखिको पछि बोलाउँदाखेरि चाहिँ त्यसलाई जानु सकेको भए चाहिँ उसको सायद जाति पनि हुन्थ्यो होला अहिले है, जाति पनि हुन्थ्यो होला. अन्त त्यहाँदेखिको चाहिँ जब चाहिँ त्यहाँदेखिको गएन पनि त्यहाँदेखिको त्यत्तिकै उसको त्यो बिग्रिँदै बिग्रिँदै भनौँ सिधै उसको त्यो त्यहाँदेखिको चाहिँ बिग्रिँदै बिग्रिँदै गएर चाहिँ अन्त अहिले चाहिँ यस्तो उयो भइसकेको छ, डेन्जर भइसकेको छ. अहिले त्यही आँखा उसको अब डल्लै नै पुरिसकेको छ यतापट्टिको, तपाईँले देख्नुभएको छ होइन. अन्त हाम्रो त्यत्तिकै एनजिओहरू पनि बन्द भयो. अन्त अब पहिला त अप्ठ्यारो लाग्थ्यो तर अहिले चाहिँ त्यस्तो लाग्दैन, भएको छैन, देख्छ त देख्छ. त्यही भएर पनि आजकल त उसले यसरी म पनि त्यसै भन्छु कि खुल्लै उयो गर भनेर भन्छु. तपाईँहरूले देख्नु भएको छ होला, छेउबाट देख्नु भएको छैन होला होइन, कस्तो यस्तो डेन्जर हुन्छ.
तपाईँले उसको अब छेउबाट चाहिँ देख्नु भएको छैन होला, उसको चाहिँ एकपट्टिको अब यो उसले जब चाहिँ आँखा यसो गर्छ खोल्छ त्यति बेला चाहिँ भित्रकोले देख्छ नि फेरि उसले भित्रको चाहिँ आँखा चाहिँ छ तर यो मासु जुन चाहिँ यो मासु छ त्यसले चाहिँ डल्लै आएर पुरेको छ अन्त यो यस्तो गर्यो भने चाहिँ अम्बो कस्तो भएको छ त पहिला हामीले हेर्दा हेर्दै अहिले झन् डेजर्ट भएर गएको छ नि पहिलाको भन्दाखेरि पहिला जस्तो थियो है त्यो भन्दा चाहिँ एकदमै डरलाग्दो भइसकेको छ उसको आँखा चाहिँ पहिला त यति देख्थ्यो नि त उसको आँखाको देख्थ्यो नि त अहिले चाहिँ डल्लै मासुले चाहिँ उसको आँखा चाहिँ डल्लै छेलेर चाहिँ उमुनिपट्टि नै यस्तो निस्किसकेको छ है अब अझै अब यत्तिकै राख्यो भने चाहिँ कति वर्ष के वर्ष हामीलाई त्यो चाहिँ हामीले अब थाहा पनि छैन अन्त त्यहाँदेखिको चाहिँ धेरै दुःख लाग्छ है उसको त पहिलाको हेरी चाहिँ यस्तो डरलाग्दो भइसकेको छ अन्त तपाईँहरूले है प्रायःको क्वेसन के थियो भन्दाखेरि चाहिँ यहाँनिर मैले चाहिँ उयोहरू अघि निकालेको थिएँ है स्क्रिनसट गरिकन राखेको छु तपाईँहरूलाई त्यहाँ उयोमा पनि हालिदिनेछु अन्त त्यहाँदेखिको चाहिँ है हामीलाई कमेन्टहरू चाहिँ फेसबुकबाट पनि धेरै आएको थियो है फेसबुकको चाहिँ हाम्रो युट्युबमा भन्दाखेरि चाहिँ डबल नै ज्यादा कमेन्टहरू आएको हुन्छ तर अब हामीले फेसबुकबाट चाहिँ अब कमेन्ट निकालिनौँ किनभने अब धेरै नै छन् त अब सबैजनाले है प्राय एउटा नै भन्नुभएको छ कि बहिनीको आँखामा के भएको भनेर चाहिँ भन्नुभएको थियो अन्त अब उसको उयो चाहिँ हामीले भनिसकेको छु अब सानो जन्मिँदा चाहिँ होइन तर अब अलिकति ठुलो भएर है जब त्यो अब सानो नानीहरू हुन्छ त्यति बेला चाहिँ अब उसको आँखा चाहिँ अब के भएको अब लडेर चाहिँ अब त्यस्तो भएर चाहिँ है अन्त अझ अब अपरेसन गऱ्यो अन्त अपरेसन गर्दाखेरि उसको ठिकाठिक अब अलिकति राम्रो भएको थियो अन्त त्यहाँदेखिको फेरि जब चाहिँ उसको यहाँनिर स्टिल हालेको थियो अपरेसन गर्दा त्यति बेला अब निकाल्नु बोलाउँदाखेरि अब त्यति बेला पनि जानु सकेन होइन अब धेरै अब प्रब्लमहरू थियो अन्त त्यही भएर जानु नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले अब आएर चाहिँ यस्तो भइसकेको छ भनौँ दादाले भन्नुभएको छ बहिनीको आँखामा के भएको सिस भनेर अन्त त्यो भइहाल्यो हो अन्त प्लिज हेभ अ पमिका आई सो टु अ डक्टर भनिरहेको छ होइन अन्त त्यस्तो भन्नुभएको छ अन्त उहाँले चाहिँ भन्नुभएको छ उसको आँखामा आँखा चाहिँ के भएको स्टोरी भन्नुहुन्छ भनेको थियो नि भनिराख्नु भएको छ है अन्त खुसी लाग्यो उहाँको कमेन्ट देखेर किनभने उहाँले चाहिँ याद गरिराख्नु भएको थिएछ नि त हाम्रो भिडियोमा अस्ति जब हामीले अब बहिनी घर गएर आउँछ त्यति बेला चाहिँ हामी भन्छौँ भनेर होइन अन्त उहाँलाई पनि थ्याङ्क यू सो मच कमेन्ट गरिदिनु भयो तपाईँले हामीलाई होइन अन्त अब त्यही हो उसको आँखाको उयो चाहिँ है हामीले भनिसकेको छु भएको छ बहिनीको आईलाई अपरेसन गऱ्यो भने जाति हुन्छ होला है माया छ बहिनी पमिका बहिनीको आई सर्जरी हुन्छ गऱ्यो भने भन्नुभएको छ हजुर है अब के भन्नु भन्दाखेरि चाहिँ अब हामीले चाहिँ उसको भएकै कुरो पहिला डक्टर जब देखाएँ त्यहाँदेखिको चाहिँ उसको चाहिँ चेकअप पनि भएको छैन अन्त अब खालि उसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब उसको जब त्यही अब चेकअप गर्छ होइन गऱ्यो भने चाहिँ अब त्यति बेला नै थाहा हुन्छ कि उसको आँखा जाती हुन्छ हुँदैन भनेर चाहिँ अन्त मलाई के भन्छ यस्तो छ भने चाहिँ काम पाउनु पनि साह्रो पर्छ दिँदैन रहेछ अब प्राइभेट काम रहेछ अब फाल्टो कामहरू अब जब अस्ति है अस्ति चेन्नईहरू गएको थियो त्यति बेला पनि कामहरू पाउनु पनि अब धेरै साह्रो पर्छ होइन अन्त अब एटलिस्ट अब उसको आँखा राम्रो बनिएको भए चाहिँ अब केही गर्नु पनि सक्थ्यो है अब त्यो के भन्छ त्यो एमआरआई जिउको डल्लै गऱ्यो भने त चाल पाउँछ होला के भएको छ भनेर अन्त आँखामा मात्रै होइन जिउतिर प्राय किन उसको चाहिँ अब आँखामा मात्रै त होइन जिउमा पनि यस्तो है थोप्ला यत्रो मासु पलाउने है यस्तोमा त झन् उसको यस्तो कस्तो छ हो त्यो चाहिँ तर उसको पहिलादेखिकै थियो अन्त जिउमा पनि थोप्लाखेरि पुरा उयो छ नि त अन्त त्यही भएर पनि उसलाई चाहिँ गऱ्यो भने चाहिँ एकपल्ट डल्लै बडीको नै गर्नु भने चाहिँ एमआरआई गर्ने चाल पाउँछ के भएको छ अन्त त्यही थाहा पाउँछ तपाईँहरूले पनि है केही सजेसनहरू दिनुहोस् होला कमेन्टद्वारा भए पनि अन्त है अब म्यासेजहरूद्वारा पनि केही सजेसन गर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो फेसबुकमै गर्नु सक्नुहुन्छ उसको पमिका के पो छ पमिका राई उसको पमिका राईमा गर्नु पनि सक्नुहुन्छ नभए चाहिँ मेरो डिपी फुपसिरिङमा गर्नु पनि सक्नुहुन्छ फेसबुकमा म्यासेज गरेर
गर्दाखेरि पनि हुन्छ है. अनि प्लिज तपाईँहरूले पनि अब सजेस्ट गरिदिनुहोस् होला कि गर्दाखेरि ठिक होला भनेर, होइन. अन्त अब हामीलाई पनि धेरै इच्छा छ कि उसको आँखा अब राम्रो बन्नुहोस् भनेर. त अब पहिल्यैदेखिको जब हामी सँगै स्कुल जान्थ्यौँ है, अनि हामी जुन स्कुल पढ्थ्यौँ है, हामी त शिक्षासङ्घ हायर सेकेन्डरी स्कुल पढेको हो. अनि त्यहाँबाट पनि उसलाई धेरैभन्दा धेरै हेल्प गर्नुभएको थियो सरहरूले, अनि विशेष गरी हाम्रो गणेश सरले चाहिँ उसलाई धेरै सपोर्ट गरेको थियो है. त्यति बेला पनि धेरै नै सपोर्ट गर्नु भएर चाहिँ अब त्यति बेला चाहिँ उसको अपरेसन भएको हो, होइन. अन्त अपरेसन भयो, त्यहाँदेखिको पछि गएर चाहिँ अन्त अब जे भयो है, अब दुःख लाग्दै नै भयो भनौँ, तर अब पछि गएर चाहिँ अब त्यो स्टिल निकाल्नु सकेन. अन्त त्यही भएर चाहिँ अहिले आएर उसको अब यस्तो भएको छ. अन्त अब ऊ चाहिँ भिडियो भन्दाखेरि मन दुख्यो अरे है. अनि धेरैले सोध्नुभयो, अन्त अब मेरो कर्तव्य हो कि मेरो भ्युअर्सहरूको अब तपाईँहरूको क्वेसनको एन्सर दिने त अब हाम्रो मेरो है अब एउटा कर्तव्य पनि हो. अन्त त्यही भएर पनि अब भन्दैछु. अन्त कसैले नराम्रो चाहिँ नसम्झिनुहोस् होला, ऊ आँसु आयो अरे उसलाई, होइन. अब के हुन्छ अन्त, अब ऊ आँसु पनि आयो अरे हो, तर अब यस्तो कहिले गरेको थिइनँ नि त है. उसलाई चाहिँ आँसु पनि आयो अरे, किनभने अब यसरी चाहिँ हामीले कहिले भिडियो बनाएको छुइनँ नि त है. अब हुनु त हुन्छ हामी दुईजनामा अब बातहरू धेरै हुन्छ उसको अब आँखाको बारेमा, अब केही अब जाति भयो भने राम्रो हुन्छ भन्ने खालको पनि हामी धेरै कुरा गर्छौँ. त कोही मान्छे हेरेर म त राम्री छुइनँ भन्छ, तर मलाई हेरेर कस्तो लाग्छ तपाईँहरूलाई, अब त्यतिको त राम्री नै हो भन्नुहुन्छ. त्यस्तै भन्दै पनि धेरै मन दुखाउँछ है उसले अरू बेला, तर अरूहरूले म त राम्रै छुइनँ हौ यस्तो त्यस्तो भन्छ. आँसु आयो, अन्त पहिला त झन् धेरै उसलाई उयो हुन्थ्यो नि है, जहाँ जाँदाखेरि पनि अब के भएको के भएको भनेर सोध्नु सोध्छ, होइन. अन्त ऊ त पहिला त अलिक सानोमा त रिसाउँथ्यो पनि, होइन, अरूहरूले ज्यादा सोद्धाखेरि पनि. अन्त हुन त हो, आफ्नो मनमा लाग्छ अब अरूहरूले उयो गर्दाखेरि पनि, होइन. तर पनि अन्त अब जे हुनु थियो अब उसको यस्तै नै हुनु थिएछ. अन्त अब भयो, तर अब पहिला अपरेसन भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो हो. कन्ट्रोल गर्छु नि, आँसु चुहुँदा त भन न अन्त अहिले त पुरा कन्ट्रोल गर्छु. यस्तो तपाईँलाई आँखाको मात्रै लाग्छ होला, तर मेरो चाहिँ ब्रेनमा कनेक्ट छ नि त, त्यही भएर त्यसको चाहिँ अब आँखाको मात्रै नभएर चाहिँ सिधै ब्रेन तपाईँले यहाँ छेउबाट हेर्न सक्छ, अलिक छेउमा जिउमा पनि छ नि, सबैमा छ मेरो. यता तपाईँले छेउबाट चाहिँ देख्नु भएको छैन है, उसको चाहिँ यता साइड पनि यस्तो छ नि त, यहाँनिर चाहिँ जहाँ उयो छ यहाँ चाहिँ स्टिल लगाएको छ है. अन्त पहिला यत्रो ठुलो थिएन है, अहिले चाहिँ यत्रो ठुलो बनिसकेको छ उसको. अन्त यहाँनिर यो जुन चाहिँ उयो छ है, यसले चाहिँ डल्लै उसको आँखा छेलेको छ, नभए चाहिँ यता भित्र चाहिँ उसको आँखाको चाहिँ उयो चाहिँ राम्रै छ है. यस्तो छ हो, अन्त कसैले अब नराम्रो नसम्झिनुहोस् होला, किनभने हामीले चाहिँ अब कसैलाई अब यस्तो त्यस्तो भनेर चाहिँ गरेको होइन. तर अब तपाईँहरूले पनि अब हामीलाई धेरैभन्दा धेरै अब सोधिराख्नु भएको थियो. अन्त अब मेरो त्यो एउटा कर्तव्य हो कि अब मेरो म होइन अब एउटा भिडियो बनाउने भयो र है तपाईँहरूको अब एन्सर दिने अब मेरो एउटा कर्तव्य पनि हो. र अब ऊ मेरो बहिनी भएको कारणले गर्दाखेरि उसको अब यो जुन अब उसलाई भइरहेको छ त्यो त अब म अरूको सामने होइन भन्नु एउटा जरुरी कुरा पनि हो. तर अब हामीलाई पनि है प्लाट्टै भनिहाल्नु पनि सक्दिनँ, अब धेरै अब हुन्छ नि त होइन, अब सोच्नुपर्छ. अन्त त्यही भएर पनि हामीले चाहिँ अन्त आज आएर चाहिँ अब हामीले भन्दैछौँ है. अन्त फर्स्टमा त उही अप्ठ्यारो मान्थ्यो होइन. अन्त अब भनौँ नै भने फोटोहरू खिच्नु है, फोटोहरू खिच्नु भिडियोहरू गर्नुहरू अप्ठ्यारो मान्थ्यो. अनि त्यही भएर मैले भिडियोहरूतिर पनि ज्यादा लिन्थिनँ, तर अब अहिले चाहिँ ऊ कम्फर्टेबल भएको छ. अन्त त्यही भएर पनि मैले नर्मल्ली अस्ति एकजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, अब बहिनीलाई त्यस्तो भइरहेछ नर्मल्ली केही ट्रिटै गर्दैन भनेर पनि मलाई भन्नुभएको थियो. त्यो कमेन्ट मैले खोजेको पाउँदै पाइनँ हो. अन्त अब त्यस्तो चाहिँ होइन है, मेरो धेरै अब मनमा छ, मेरो चाहिँ अब पहिल्यैदेखि को इच्छा पनि हो कि म अरूहरूलाई हेल्प गर्नु सकौँ भन्ने खालके चाहिँ मलाई त्यस्तो चाहिँ लाग्छ. बरु आफ्नोमा होस् नहोस् म अरूलाई चाहिँ जसरी भए पनि अब गरिदिन्छु भन्ने चाहिँ मेरोमा छ होइन. अन्त
मलाई चाहिँ अब त्यस्तो लाग्छ, तर अब हेल्प गर्नु पनि अब हो, अब हामीले हातले पनि कसैलाई हेल्प गर्नु सक्छौँ, कसैलाई मनले अब साथ दिनु सक्छौँ होइन, यता अब केही राम्रो कुरा गरे पनि हेल्प गर्नु सक्छौँ, तर अब उसको अब उसको त्यही अब त्यो चाहिँ होइन नि त, उसको चाहिँ अब धेरै ठुलो नै प्रब्लम छ नि त, त्यही भएर चाहिँ अन्त अब तर पनि अब हामी एकअर्कामा बातहरू मार्दाखेरि चाहिँ अब अलिकति भए पनि शान्ति त मिल्छ, तर अब त्यस्तो पनि होइन अब त्यो बात मारेर उयो गरेर जाति बनाउनु सक्ने चाहिँ होइन नि त उसको चाहिँ, अन्त त्यही भएर चाहिँ अलिकति अब साह्रो छ है। अन्त तपाईँहरूले चाहिँ हामीलाई प्लिज सजेस्ट गरिदिनुहोस् होला, के गर्दा अब सही होला, के गर्दा ठिक होला भनेर होइन, अन्त हामीले केही नराम्रोहरू भनेको छु भने पनि हामीलाई क्षमा गरिदिनुहोस् है। अन्त त्यहाँदेखिको चाहिँ हामी अब आजको भिडियोहरू यहीँ नै एन्ड गर्दछौँ, अन्त यदि हाम्रोबाट भुलचुक भयो हामीलाई क्षमा गरिदिनुहोस् होला। थ्याङ्क यू, बाई बाई।